नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी मिनिङ्स इन्टु वर्ड कक्षा 11 को युनिट 2 को डिसिजन एन्ड इन्टेन्सन्स भनेर छ। यसमा विल एन्ड गोइङ टु को एक्सरसाइज गर्न जाँदैछौँ है। ओके, हाम्रो छ कति त पेज नम्बर 10 मा। हेर्नुस् त तपाईहरुसँग बुक छ है। हेर्नुस् पेज नम्बर 10 मा। पेज नम्बर 10 मा छ। त्यसको बारेमा हामी पेज नम्बर 10 को यो भिडियोमा हामी एक्सरसाइज गर्छौं है। बुझ्दै बुझ्दै बिस्तारै के हो त भनेर हामी गर्छौं। ओके, अब यो सुरु गर्नुभन्दा अगाडि मैले थोरै तपाईलाई पोइन्ट एउटा के रिमाइन्ड गर्न चाहे त भन्दाखेरि हामीले विल कहिले युज गर्छौं त है। विल र गोइङ टु छ। हामीले विल कहिले युज गर्छौं भन्दाखेरि जब चाहिँ कुनै पनि डिसिजन स्पोन्टेनियस हुन्छ। के त कुनै पनि डिसिजन स्पोन्टेनियस हुन्छ। I will हैन, अथवा will मात्रै कहिले युज गर्नुहुन्छ त for spontaneous decisions। spontaneous decisions को लागि के युज गर्नुहुन्छ त I will को प्रयोग गर्नुहुन्छ है। त्यस्तै गरी यदि तपाईको केही प्री प्लान छ अथवा केही इन्टेन्सन छ भने तपाईले गोइङ टु, इन्टेन्डिङ टु, यस्तै प्लानिङ टु को प्रयोग गर्नुहुन्छ। के त तपाईको पहिलेदेखि केही प्लान छ है। तपाईको इन्टेन्सन्स र प्लान्स को लागि है। तपाईले पहिले केही प्लान गर्नु भएको छ, कतै जाने, कतै केही गर्ने है। हो, यसको लागि के त गोइङ टु अथवा intending to, planning to, similarly thinking of doing है। thinking of verb ing हो। यस्तोको बारेमा हामीले प्रयोग गर्छौं। तपाईले चाहिँ कही अब पहिल्यै कुनै इन्टेन्सन छ, प्लान छ, केही कुरा गर्ने, verb expressing intentions and plans। अब यसपछि छ तपाईले प्रेजेन्ट कन्टिन्युअस टेन्स युज गर्नुहुन्छ फर डिफाइनाइट अरेन्जमेन्ट। के त मैले लेखेँ वी युज प्रेजेन्ट कन्टिन्युअस टेन्स फर डिफाइनाइट अरेन्जमेन्ट्स। ठीक छ ल है। अब फर्स्टमा चाहिँ स्पोन्टेनियस डिसिजन भनेर भनेको के हो त भन्दाखेरि अहिले तुरुन्तको तुरुन्तै अहिले म यस्तो गर्नेछु हैन। तपाईले चाहिँ एकदमै जुन फ्लोमा हुनुहुन्छ त्यसलाई नै लिएर म फ्युचरमा यस्तो गर्नेछु भन्दाखेरि के युज गर्ने भयो, विल युज गर्ने हुनुभयो। अब कसैले सोध्यो तपाई होलिडेमा के गर्दै हुनुहुन्छ त भनेर सोध्यो। तपाईले चाहिँ खासै केही सोच्नु भएको छैन, ठ्याक्कै सोचेर भन्नुभयो म होलिडेमा घुम्न जानेछु भनेर भन्नुभयो भनेदेखि विल को प्रयोग गर्नुहुन्छ। तर तपाईले होलिडेमा के गर्नुहुन्छ भनेर पहिलेदेखि प्लान छ, पहिलेदेखि सोच्नु भएको छ, म होलिडेमा घुम्न जान्छु पोखरा भनेर सोच्नु भएको छ भने आई एम गोइङ टु को प्रयोग गर्नुहुन्छ। किन त तपाईको त प्लान बनिसकेको छ र तपाई जानुहुन्छ भन्ने छ नि त। हो, हामी त्यसमा के युज गर्छौं त गोइङ टु युज गर्छौं। ठीक छ हो। अब यति भएपछि हामी एक्सरसाइज तर्फ लागौं है। अब एक्सरसाइजमा हेर्नुस् 2.2 मा प्र्याक्टिस भनेर भनेको छ। 2.2 मा प्र्याक्टिस है। मेकिङ डिसिजन भनेर भनेको छ। फर्स्टमा म त्यहाँ भएको एक्जाम्पल यहाँ लेख्छु है त, अनि त्यसपछि हामी एक्सरसाइज गर्न थालौं। ओके, फर्स्टमा हेर्नुस् त गो फर अ वक गरेको छ। गो फर अ वक है। अब यसमा आई थिंक I will अथवा perhaps I will। यस्तै गरी maybe I will। ठीक छ, यतिमा जुन लगाए पनि भयो र go for a walk। यस्तै गरी तल के दिएको छ त not to have any breakfast है। I don't think
I will have any breakfast. अब go for a walk लाई I think I will go for a walk. The weather is lovely. Perhaps I will go for a walk. The weather is lovely. हो यसरी कुरा गरिएको छ. अब त्यसपछि तल हामीलाई के दिएको छ त डिसाइड भनेर दिएको छ. अब हामीले डिसाइड गर्नु पर्यो. ठीक छ? ओके. 1 मा हेर्नुस्. To have a beer. To have a beer. अब लगाउनुस् I think. यो माथिको जुन लगाए पनि हुन्छ यहाँनेरि. Perhaps लेखेको यहाँ p छुट्टिएछ है. ओके. Perhaps. ल. अब तल हेरौँ. To have a beer. अब I think लगाउनुस् अथवा perhaps लगाउनुस् अथवा maybe लगाउनु. It's your choice. है? मैले गरेँ. I think I will have a beer. Have a beer. I'm thirsty. हेर्नुस् त thirsty भए पनि मान्छेले बियर खान्छ त thirsty तिर्खा लाग्यो भने मैले लेख्थेँ है त. I think I will have a beer. I'm thirsty. यस्तै गरी सेकेन्डमा के भनेको छ not to have a beer. Not to have a beer. हैन अब चाहिँ बियर नखाने कुरा गरेको छ. भनेदेखि माथि I think गर्यो. अब I don't think. I don't think I will have a beer. किनकि जाडो छ. जाडोमा नि कसैले बियर खान्छ त हैन. So I don't think I'll have a beer. I feel cold. I feel cold. है सजिलो छ नि. अब यस्तै गरी 3 मा हेरौँ. To write to your mother. To write to your mother. अब perhaps लगाउँ. ठीक छ? Perhaps I'll write to my mother. Perhaps I'll write to my mother. She's worried about me. अथवा it's been a long time I haven't returned anything to her. Hey, she's worried about me. She's worried about me. यस्तै गरी 4 मा हेरौँ त. Not to go out tonight. Not to go out tonight. किन त भन्दाखेरि मलाई एकदमै थकै लागिरहेको छ भनेदेखि अब perhaps नै गरौँ हैन maybe गरौँ न. Maybe I won't go out tonight. Maybe I won't go out tonight. I feel tired. I feel tired. यस्तै गरी 5 मा to learn to drive. To learn to drive. हेर्नुस् त अब मैले चाहिँ गाडी किने. अब हैन मैले हैन मेरो फादरले चाहिँ गाडी किन्नु भयो. मलाई चाहिँ गाडी चलाउन आउँदैन. अब त्यसको मतलब त मैले चाहिँ अब गाडी चलाउन सिक्छु भनेर चाहिँ भन्नु पर्यो. I think I will learn to drive. Learn to drive. किन त भनेर भन्दाखेरि my father अथवा my uncle has bought a car. Has bought a car. भनेपछि त मैले सिक्नै पर्यो हैन मलाई नि चलाउनु छ भने त. ओके ल यसै गरी हेरौँ 6 के भनेको छ त 6 मा not to have any more to eat. Any more to eat. Not to have any more to eat. Okay. I don't think I will have any more to eat. I don't think I will have any more to eat. किन त भन्दाखेरि I felt unwell. I felt unwell. ठीक छ 7. ओके ल कता कता पुग्यो है तर ठ्याक्कै फेरि आइहाल्यो. अब ल 6 को लेखेको मेटे छ है. ल नो प्रब्लम तपाईले थाहा भइसक्नुभयो. 7 देखि हामी गरौँ. Not to give up smoking. Not to give up smoking. अब not to give up smoking मा हेरौँ त. Perhaps
perhaps I won't give up smoking. तर स्मोकिङ चाहिँ गर्नु हुँदैन है, हामीलाई थाहा छ स्मोकिङ इज इन्जुरियस टु हेल्थ हैन. सो perhaps I won't give up smoking. किन भन्दाखेरि मेरो सबै साथीहरू चाहिँ चुरोट खान्छन् र अब उनीहरूको सर्कलमा चाहिँ अब म मात्रै खाने भइन भने मलाई अप्ठ्यारो हुन्छ नि त हैन. मैले त त्यो सहनै सक्दिनँ हो. all my friends are smokers. Perhaps I won't give up smoking. किन भन्दाखेरि all my friends are smokers. यस्तै गरी 8 मा to go swimming भनेर भनेको छ. ठीक छ. अब to go swimming मा perhaps अथवा maybe I'll go swimming. किन त भन्दाखेरि आज एकदमै गरम छ. It's very hot today. 9. To have a party. अब to have a party मा I think I'll have a party. किनकि म चाहिँ एक्जाममा पास भएँ. I have passed the exam. Similarly 10 मा हेरौँ. not to invite Jane to your party. गरेको छ भनेपछि अब के लगाउनु हुन्छ त. I don't think I'll invite Jane to my party. किन भन्दाखेरि त जेन एकदमै अनफ्रेन्डली छ, मसँग रुड छ. किनकि she is very rude to me. है. उ चाहिँ मसँग राम्रोसँग बोल्दैन, एकदमै खरो बोल्छ भनेर भनेको छ. ठीक छ. अब यसपछि हेरौँ के भनेको छ त. नाउ एड अ डिसिजन टु दिस रिमार्क्स. ठीक छ. यहाँनिर दिएको छ. अब यसमा डिसिजन लेख्नु पर्यो है. मैले पहिला के भनेको छ लेखेँ बुकमा हेर्नुहोस् त. नाउ एड अ डिसिजन टु दिस रिमार्क्स भनेर भनेको छ. ठीक छ. ओके. के भनेको छ 1 मा फेरि गयो. ओके. 1 मा के भनेको छ हेरौँ. I'm getting much fat. भनेको अब म चाहिँ अब डाइट गर्नु पर्यो भनेर तपाईले चाहिँ भन्नुहुन्छ. अब आई थिंक परह्याप्स मेबी है, यही नै लगाउने हो. आई थिंक I'll go on diet. यस्तै गरी 2 मा हेर्नुहोस् त. I'm fed up with my job. भनेको अब म कि क्विट गर्दिम त हैन. परह्याप्स I will resign हैन. अथवा के पनि भन्न सक्नुहुन्छ त. म चाहिँ घुम्न गइदिन्छु भोलिको दिन. Perhaps I'll go on holiday अथवा I'll go to Pokhara on holiday. यस्तै गरी 3 मा के छ त भन्दाखेरि she seems very friendly. अब यसको के हुन्छ त हेर्नुस् त. अब तपाईले आफैले अब गर्नु पर्यो. के लेखौँ त भनेर भन्दाखेरि चाहिँ अब maybe she will be my friend. अब चिन्नु भएको छैन. maybe she will
be my best friend अथवा she will be my girlfriend भन्ने लेख्न सक्नुभयो. Maybe she will be my girlfriend. ठिक छ. ओके. यस्तै गरी 4 मा हेरौँ. I'm a bit tired tonight. I'm a bit tired tonight. ल आज किन यस्तो भइरहेछ मलाई थाहा छैन है. यस्तो त कहिले हुँदैन थियो. आज किन भइरहेछ? I don't know. I'm a bit tired tonight भनेको म भोलि अफिस जान्न होला हैन. आज यस्तो थकै लागिरहेको छ. Perhaps I won't go to office tomorrow. Perhaps I won't go to office tomorrow. अब 5 मा के छ? I really must try and get rid of this cough भनेर भनेको छ. अब भनेको म भोलि डाक्टरकोमा जानेछु हैन. I think मैले क्वेशन लेखिन है. I think I will go to the doctors tomorrow. यस्तै गरी 6 मा हेरौँ त. I hope they are not worried about me. भनेपछि perhaps I won't phone them. गरौँ न है त. ओके. Perhaps I won't phone them. यस्तै गरी 7 मा I have had enough of these mice running all over the flat. अब चाहिँ म के माउस ट्र्याप म भोलि माउस ट्र्याप किन्नेछु. Maybe I'll buy mouse traps tomorrow. Maybe I'll buy mouse traps tomorrow. ठिक छ. हो यसरी हामीले गर्यौं 2.2 को मेकिङ डिसिजन भनेर है. अब तपाईले यसमा जान्नु पर्यो के त है. अब यो च्याप्टरमा जान्नु पर्यो के त मात्र के कुरा छ हाम्रो मुख्य इम्पोर्टेन्ट कुरा यहाँ फर्स्टमा हामीले कुरा गरिसक्यौं. I will for spontaneous decisions. इन्टेन्सन अथवा प्लान पहिलेदेखि छ भने गोइङ टु, इन्टेन्डिङ टु, प्लानिङ टु, थिङ्किङ अफ प्लस आइएनजी को कुरा गर्छौं र हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स डिफाइन एन्ड अरेन्जमेन्टको लागि गर्छौं. र अब यिनीहरू अब अहिले त हामीले विलको गर्यौं. अब आउने अरु भिडियोमा हाम्रो छ नि त यहाँ 2.4 मा हैन. त्यसपछि हामीले अरु अगाडि बढ्दाखेरि त यो सबै आउँछ है र हामीले यो सबै गर्छौं. ठिक छ. ल यति भन्दै मैले यो भिडियो यही सकाएँ. अब हल्का टेक्निकल प्रब्लम भयो बीचमा, त्यसको लागि आइ एम रियली सरी. त्यसको लागि माफ गरिदिनु होला र यो भिडियो कस्तो लाग्यो हामीलाई भन्नु होला. र अब हाम्रो मिनिङ इन्टु वर्ड्सको अरु धेरै भिडियोहरू छ र सबै हेरेर बुझेर पढ्नु होला भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, कीप लर्निङ. जय चन्द्रसूर्य. पीस.